वाओ नाइस यार गाइस बन्दीपुर नाइट भ्यू हामी यसो रातिमा घुम्दियौँ भनेर रातिको 11-12 बजिरहेको छ केही छ रमाइलो भइरहेको छ हामी साथी भाइहरू अगाडि रातिमा चिल छ गुड मर्निङ बन्दीपुर अहिले हाम्रो घडीमा 6:30 बजेको छ हामी सबै घाम कुट्दैछ गुड मर्निङ बन्दीपुर अनि सबैलाई स्वागत छ हाम्रो बालकमा अझै पनि घाम लाग्यो नि यहाँ 7 बज्न लागिसक्यो यार कहाँ छ बन्दीपुरमा गयो हामीलाई थाहा छैन पारी साइडको डाँडामा हो मर्निङ भ्यू केटा मर्निङ भ्यूज होइन भ्यू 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 सरी माथि नै हो क्या हामी बसेको त के हामी हाम फालेर वहाँ तल पनि बिहान बिहानै लाइभ बसेछन् काम छैन तिम्रो बिहान बिहान लाइभ बस्छन् यस्तो मान्छे आज कलेज थिएन पुरा हामीलाई घुम्न शनिबार आज त आज हामीलाई घुम्न लिएर आउनु पर्ने हो कि नि मैले भनेको काम छैन तिम्रो छैन कसम चाहिँ तिम्रो ठाउँमा आउँदा पनि जोस दाजु पनि आज चिक्ना आछ है जोस धेरै पछि यो थोपडा देख्दै हुनुहुन्छ होला के रे यस्तै छ थोपडा अझै पनि यसो घुम्न आउँदाखेरि बन्दीपुर आउँदाखेरि यस्तो 1-2 क्लिप हालिदिउँ भनेर मात्रै सर र हेर्ने कुरा त केही छैन अहिले कुहिरो हेर्न होला तल गएछ भने घाम लाउनै छ यस्तो छ मौसम सुहाना सुहाना जाडो भनी बिन्दास हावा चल्ने रहेछ यहाँ त यार चिल पारामा होइन त्यस्तो होइन तिमी बिहान बिहान लाइभ आएर आज घाम नलाग्यो गफ हान्ने के डेली आउँछु भनेर शुक्रबार शनिबार मात्र भने त मैले पत्याउँथे यो मान्छे 10 बजेसम्म सुत्ने मान्छे आज बिहान बिहान लाइभ ओ म्याक्सवेल आइज घुम्न बन्दीपुर टपबाट बन्दीपुर भ्यू कस्तो देखिएको छ यो हाम्रो गाउँ सिलपाडामा हामी बन्दीपुरको डाँडा के डाँडा भन्छ त्यो डाँडाबाट हामी निस्किँदैछ घाम फाइनली हामी हेरियो अनि हामी झर्दैछौँ सिलपाडामा I love you too. सोल्टीले I love you too भनेको छ I love you सोल्टीने सोल्टीनीले I love you too भनेन सोल्टीले I love you too हामी फर्केको मान्छे फेरि मास्तिर जाँदैछौँ उही के भन्दै थिएँ भन्दाखेरि के भन्दै थिएँ भन्दाखेरि हामी फर्केको मान्छे तलतिर झरेको मान्छे फेरि मास्तिर जाँदैछ किनभने हाम्रा साथीहरू धेरै अल्छी 8 बजेसम्म सुते फेरि हामीलाई लिएर हिँडेका छन् तलतिर छन् म चल्छु हामी यहाँ 5 बजे उठेर
घाम होइन उज्यालो पनि भएको थिएन त्यति छिटो हिँड्न सकिँदैन यार माथि फेरि माथि पनि के गर्ने यस्तै हो तर राम्रै रहेछ ठाउँ यार मेरो त फर्स्ट टाइम हो ठिक छ यो पनि राम्रै रहेछ तर हाम्रो जस्तो भ्यू छैन हाम्रो त बरु टक्क घाम लाग्दाखेरि तलपट्टि कुहिरो लाएर यस्तो राम्रो देखिन्थ्यो तर त्यस्तो यहाँ कुहिरो छिटो फाटिहाल्ने रहेछ चिला वासेट यहाँ बसेको पनि आधा घन्टा भइसक्यो हामी यहाँ दुईजना मान्छेहरूलाई कुद्दैछौँ दुगुर्दै भन्दा के दुगुरिने यार दुगुरिनै सक्न पर्यो नि ल तर म किन आएको कि फेरि सबै जोडी छन् हामी किन आयो हामी फोकटमा हो क्या होइन अझै फेरि दुबारा बार नै दुबारा फेरि चलिफा ल आधा घन्टामा टपमा पुग्थ्यो होला हामी यहीँ छौँ यार अझै पनि यो तालले त अझै 1 घन्टा लाग्छ यार एक टोली यहाँ मुनि एक टोली यहाँ हामी माथि पनि कहिले फाइनली सबै टपमा आइपुग्यो फाइनली आधा घन्टा गुरियो यार फाइनली मेरा साथीहरू सबै आइपुगे फाइनली अरू खोइ अरू दुईजना कता गायब भयो यार दुईजना गायब छन् कता गयो दुईजना उता जानुपर्छ क्या दामी छ भ्यू दामी छ बब्बा सबैलाई भ्लगमा देखाउने गरे अरू सबैको त्यो तनुको दिनै 1 हप्ता कुरा ढुक्क टिकटक गर्न पर्यो ल बना के बनाउने हो जम्मा 2 घन्टा लाग्छ तिमीलाई म यहाँ टपमा आउन खिच्दैछन् अझै पनि सकेको छैन फोटो सेक्सन साथीहरू अझै खिच्दैछन् के गर्ने Teaches people are rage and these demonstrations indicate hate for Hami Hereko Herai, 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 Hami Hereko Herai. Teaches people are rage and these demonstrations indicate hate for quickly get put behind bars if you say some Hami Hereko Herai, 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 Hami Hereko Herai. हामी हेरेको हेरै छैन फोटो बराबर होला नमुना मान्छेहरुसँग के गर्नु गाह्रो छ हजुर उता दुईजना वहाँ दुईजना म सिङ्गल म एक्लै हिँडिरहेको छु जता पनि पागल चाहिँ यताउता आफ्नै धुनमा सिलपारामा यस्तै हो यहाँ त दाजु त एक्लै आयो जस्तो भएको छ सिलपारामा आफ्नै धुनमा के गर्ने यस्तै हो साथी आफूलाई चाहिँ नि फोटो खिच्न मन पर्दैन त्यति साह्रै यसै भिडियो मात्रै बनाउने त्यही हो के फोटो खिचिरहने अब एक दुईटा त खिचे भइगयो नि यार कहाँ यार
2-3 हजार जस्तरी खिच्छन् फोटो पनि यार खिचे पनि होला यार यार 2 घन्टा लाग्यो यार यहाँ माथि आउन पनि यार हैट एक राउन्ड लाएर राम्रो वहाँ पुगिराम न त के भयो त न जाम न त हामी छौ के भयो त नि यार तिनीहरूले फोटो खिचेर भ्याउँदैन म डुल्दिन्छु सरिपा हामी छौ अझै अलिक राम्रो क्वालिटीको फोन भएको त बब्बा थियो के गर्ने यस्तो छ साथीहरू विदेश जान भनेको नि यस्तै भइरहेछ के गर्ने हाम्रो जस्तो त्यस्तो भ्यू आउँदैन क्या यता हाम्रो बब्बाले आउँछ यार हाम्रो सेक्जावालिङतिर पनि यार कुहिरोले माथि घाम लाउने तल कुहिरो यहाँ त्यस्तो छैन कुहिरो पनि यार के हो यता पुरा हल्का लागेको रहेछ तर घाम माथि आइसकेछ के गर्ने बाटो पनि पुरा बनाउँदै रहेछ है यस्तो है राम्रो हुँदैछ ल हामी यो बाटोमा जाउँ हामी सबै के भन्छ र थोप्रा दाजुको थोप्रा आएको छ कि नै थाहा छैन है के गर्ने धेरै पछि बनाउँदैछु म भिडियो त्यस्तै छ के गर्ने अब यत्तिकै हावाको तालमा अब यहाँ तालमा बिजी छन् के गर्ने यस्तै यो सिङ्गल भएपछि यस्तै यही पीडा हुन्छ सिङ्गल भएपछि साथीहरू फेरि गर्लफ्रेन्ड भए पनि उही पीडा फेरि गर्लफ्रेन्डको टिक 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 सुन्न पर्छ राम्रो बनाएछ हो यो नेपालको ग्रेट वाल है दामी बनाएर रहेछ जस के गर्ने बानी परेर सही हो कहाँ हो यता उस भनेको के भन्छ दरबार के भन्छ नि टपमा के छ भन्थ्यो के बुढाहरूले बिर्सियो ठिक छ राम्रो छ यहाँ मुनिबाट कस्तो छ है हेरिदिइहालौँ किन सर है बाटो हामी यही बाटो हो आएको साथीहरू यता के भन्छ अब आफू त थाहै छैन ठिक छ माथि गएर है चकना दामी आज यो 12-13 हजारको फोनबाट पनि राम्रै आएको छ है यसो देखाइदिने हो र चिज पारामा दामी छ हो कहिले हुने होला हामी मिङ्गल सबै मिङ्गल जतिमा माथि छन् आफू भने भ्लग बनाउँदै हिँड्नु पर्यो र ठिकै छ खुसी नै छु यसको लागि यो भ्यूको लागि एकदम खुसी छु वाउ टु गुड यार राम्रो भयो होला ठिक छ फोटो सेक्सन अझै पनि सकेको छैन अझै पनि खिच्दैछन् जाँदा पनि खिच्ने होला भनेपछि 2-3 घन्टा यही फोटो सेक्सनमै जान्छ होला जस्तो लाग्छ मलाई के गर्ने दिन कटाउनै पर्यो साथीहरू बोलेर भए पनि दिन कटाउनै पर्यो है यसो छ अहिलेको भ्यू यही हो के नै भन्नु छ र मजा छ सबैलाई के गर्ने साथीहरू यस्तो छ मन्दिर यहाँ मन्दिर पनि रहेछ घन्टी पनि रहेछ हेरिन्छ घन्टी शिरपारामा अझै खिच्दै रहेछ बन्दीपुर यार आएर यहाँ यो ठाउँमा आएन छ कि यार हामी यार क्या दामी यार भिडियो बनाउनको लागि टिकटक क्रिएटरको लागि दामी छ हौ यो ठाउँ यार हाम्रो कचडा फोनमा त राम्रोसँग क्याप्चर गर्दैन तर राम्रो फोनमा गर्छ है बब्बाल ठाउँ छ सही आउँछ यार सर्ट भिडियोको लागि दामी छ हौ यो ठाउँ बब्बाल छ एकचोटि देखाउँछु साथीहरू मलाई यहाँ क्यामेराम्यान बनाइदिएको छन्
यिनीहरू आई थिङ्क अब सकियो जस्तो लागेको छ। हान्दैछ 2-3 घन्टा यहीँ पनि गयो। फोटो खिचेर सबै गएका छन्। अब हामी 2 जना मात्रै रहेका छौँ। साथमा हाम्रो फोनमा छोटा बब्ली पनि हुनुहुन्छ। यसैको साथ यहाँ बन्दीपुर डाँडाको भिडियो खतम हुन्छ। बाई बाई।